you Bilmola tapailai yestai dekhna saknuhuncha ekdam ramro chha tapai ko yesko Axor ko ho tapai ko aba Axor ko aba purai aba anti fog haru em huncha ni tapai ko arko aba sabai possible chha yesto herdai thaha huncha ekdam ramro halko chha helmet haina tapai bolyo pani tetini bolyo chha tapai ko night ma dekhni halko type chha yes sir esari color haru aba hamle esari ai yo color bhayo tapai ko aba main khatra chha tapai ko 12.5 ma rahira ho 12.5000 tara hamle esma discount yo shit ekdam milai dinu huncha ta Hello, what's up, guys? Welcome back to the yet another price on videos. And top of the second, so fairy top of life and a dammy dammy, being a brand or good Nepal and Sally brand or good damn helmet go price on later opposite to the video. The other fairy is called Ice Moka Sutherman, the helmet house Sukhedhara, Yan top of the second, and your Ambridge and a Mitra Jodi Song Vatches and Santa Lagoon. So I'll get the one in a skits as a pricing quality, kick it's a brand or as a video. आज अब हाम्रो सदा चाहिँ हाम्रो रिजनेबल एकदम रिजनेबल रेट छँदै छ ओके र आज हामी एकदम फरक तरिकाले यो भिडियो बनाउन गइरहेका छौ सो तपाईले बुझिसक्नु भयो आज सम्पूर्ण कुरा आजको भिडियोमा रहने वाला छन् विभिन्न ब्रान्ड नयाँ मोडेल देख लिएर दामी दामी कुन कुन चाहिँ भेराइटी सम्पूर्ण कुरा भेराइटी आज हेलमेटमा रहने वाला छ सो नाउ विदाउट फर्दर डु लेट्स स्टार्ट छ छ छ छ छ ए गाडी स्टार्ट गर् चलो भाई देखो अब मैं क्या करता हूँ साथीहरु भिडियोमा थप अगाडि बढ्नु अघि चाहिँ तपाईहरु सामेक्स एउटा एपको बारेमा जानकारी दिन चाहे जहाँबाट चाहिँ तपाईले स्पोर्ट्स इभेन्टहरु चाहिँ प्रेडिक्ट गरेर घरबाटै राम्रो आम्दानी गर्न सक्नुहुन्छ र आफूलाई रजिस्ट्रेसन गर्ने क्रममा चाहिँ प्रोमो कोड चाहिँ तपाईले ज्ञान 123 टाइप गरेर आफूलाई रजिस्टर गर्नुभयो भने चाहिँ आफ्नो फर्स्ट डिपोजिटमा 120% बोनस पनि पाउनु हुनेछ र गेम प्रेडिक्ट गर्दै राम्रो आम्दानी गर्न सक्नुहुन्छ अब भिडियोमा सिधै अगाडि बढौं Hello, Namaste. Welcome to the blog. Ajulai Feri Pani. Namaskar. Sampurna Biroz Arlai. Aaja hami business video banaunu gairahecha chhau. Hamro yo New Year pani ekdam najik airaheko karanle garda hai. Tapaiharu ghumna jaadai pani hunuhuncha. Tapaiharulai tesari ghumna jaadai hami saman aera kharid pani garna saknuhuncha. Aaja hami yo kharid garda chhau business ke rahdai chhau bhanda tapaiharuko gola partha. तपाईहरु गोला परफा तर्फबाट चाहिँ गोला गोला मार्फत चाहिँ तपाईहरुको चिट्टा जस्तो हामीले आज खुलाउँदै छौ तपाईहरुले चाहिँ 5000 भन्दा माथिको र एउटा हेलमेट र सेफ्टी गार्ड घुँडामा लाउने मतलब यहाँबाट कसैले केही सामान खरीद गर्नुहुन्छ भने उहाँले टोकन पाउनुहुन्छ त्यो टोकन चाहिँ तपाईको गोला प्रथामा युज हुन्छ त्यहाँबाट जसको नाम आउँछ उहाँले चाहिँ 5000 भन्दा बढी मूल्य पर्ने हेलमेट र आफ्नो सेफ्टीको लागि घुँडामा लाउने अनि अरु के भन्नुभयो घुँडामा र हातमा लाउने सेफ्टी गार्ड तपाईले पाउन सक्नुहुन्छ हैन सक्नुहुन्छ ल अब हामी हेलमेट तर्फ अगाडि बढौं न हुन्छ हस सर हस आज अब हामी कहाँबाट स्टार्ट गर्ने आज हामी आज थन्डरबाट स्टार्ट गर्दै छौ हामी सस्तो देखि महँगो सम्म हेलमेटहरु छन् स्टर्सको थन्डरको आज हामी थन्डरबाट स्टार्टिङ गर्छौ थन्डर पनि न्यू मोडेलमा हेलमेटहरु आइराखेछ न्यू ग्राफिक्सहरुमा आइराखेछ तपाईहरुको अब यो सबै प्याडिङहरु निकालेर धुन मिल्नेहरु छ तपाईको अब यो तपाईको यो भाइजर चेन्ज गर्न पनि भाइजर सरलकै पाउनु भयो तपाईको यो लकहरु गयो भने लक पनि पाउनु भयो यही पसलमा पाउँछ तपाईहरुले अहिले हामीले एकदम सुलभ मूल्यमा हेलमेटहरु उपलब्ध गराएका छौ कति पर्छ चाहिँ यो 3350 मात्र स्टर्सको थन्डर सबै 3350 तपाईको अब हामी डिफ्टर देखाउँदै छौ अब हामी डिफ्टर डिफ्टर स्टर्सको डिफ्टर हेलमेट डिफ्टर पनि थियो है यसको डिफ्टर नि छ यसमा अहिले यो डिफ्टर यो धेरै भएको छैन यो डिफ्टर आएको यसको पनि प्याडिङहरु सबै निकालेर धुन मिल्ने छ तपाईको यसको पनि ग्लास लकहरु सरलकै पाउन सक्छ तपाईको एकदम प्याडिङहरु पनि एकदम कुसनहरु एकदम राम्रो छ यसको लकिङहरु पनि एकदम राम्रो छ यसको आईएसआई सर्टिफाइड हेलमेट हो तपाईको तपाईको डबल ग्लास वाला पनि हो यो यसरी तपाईहरु स्टर्सको त कपी हेलमेट आउँदैन नि स्टर्सहरुको कपी हेलमेट हुँदैन तपाईको स्टर्स भनेको एउटा ब्रान्ड क्वालिटीको हेलमेटहरु हो तपाईको यो हेलमेटको छ तपाईको 4250 मात्र 4250 पर्छ 4250 छ तपाईको अर्को हामी भेगा तर्फ जाउँ भेगा अलिकति जोडले बोल्दिनुस् न है हाम्रो भेगाको भेगाको यो राइकर हेलमेट हो तपाईको र यसको पनि तपाईको डबल ग्लास छ तपाईको यसको त निस्किराखेर छ यसलाई हामी अर्को मिलाउन मिल्छ मिलाउन मिल्छ तपाईको हामी अर्को देखाउँछम यसमा तपाईको यो डबल ग्लास वाला हेलमेट हो भित्र मर्करी ग्लास छ तपाईको बाहिर व्हाइट ग्लास छ यो ग्लासहरु चेन्ज गर्न मिल्छ तपाईको तपाईको यो लकहरु गयो भने लकहरु पनि पाउँछ यहाँ निर के छ यसको प्राइस चाहिँ यसको हाम्रो 3500 मात्र हामीले दिइराखेका छौ यसको नि सबै निकालेर धुन मिल्ने छ यो हेलमेटको एकदम राम्रो क्वालिटी छ भेगाको अनि यहाँ निर अब हेलमेटको नि साइजहरु हुन्छ हैन त्यसमा हामीलाई ठुलो सानो टाउको सबैको लागि पायो यहाँ निर त्यो सबै हुन्छ सानो ठुलो सबै साइजहरु हुन्छ हेलमेटको एउटा त्यस्तै साइजहरु आउँछ तपाईको ठुलै साइजको छ यो हेलमेट छ न चाहिँ
तपाईको एकदम डट सर्टिफाइड इज आईएसआई सर्टिफाइड फ्याट छ तपाईको स्टिकर मात्रै हो कि रियल कै सर्टिफाइड हो रियल सर्टिफाइड हेलमेटहरु हो इनहरु तपाई हेर्दा चाहिँ कस्तो लाग्दो रहेछ हैन हेलमेट राम्रो छ हेलमेट अब यस्तो हेर्दा पनि बोल्यो छ हेलमेट राम्रो क्वालिटीको छ तपाईको अब हामीले यो हेरौं त यो स्टर्सको यसरी हामीले अब थन्डरहरूको हामीले यो म्याटमा हो तपाईँको यो फेरि साइनिङमा यो साइनिङमा हो तपाईँको तपाईँहरूले डिजाइनमा दुईटा पायो होइन यो धेरै कलरहरूमा छ तपाईँहरूले यसरी कलर यो कुन थन्डर हो यो कति हो 3350 मात्र छ तपाईँको तपाईँको भेराइटी म्याटमा रहेछ यो कलरहरू अब धेरै कलरहरू देख्न सकिन्छ हामीसँग धेरै कलर यो थन्डर नै हो धेरै कलर स्पोइलर पनि आउन थालेछ त नि अहिले न्यू अहिले आएको स्पोइलर आइरहेको छ तपाईँको अहिलेको हेलमेटहरूमा अब हामी भेगाको बोल्ट देखाउन गइरहेका छौँ भेगाको बोल्ट भेगा बोल्ट तपाईँको हाम्रो यो पनि सबै यो प्याडिङहरू निकालेर धुन मिल्ने छ तपाईँको र यो चाहिँ सिङ्गल ग्लासवाला हो यो चाहिँ तपाईँको एकदम यो चाहिँ नाइटमै देख्ने खालको हुन्छ यो ग्लास चाहिँ तपाईँको मर्करी ग्लास हो यो तपाईँको नाइटमा पनि युज हुने मर्करी ग्लास हो डट सर्टिफाइड र तपाईँको आइएसआई सर्टिफाइड छ यसमा नाइटमा युज हुन्छ नाइटमा युज हुने खालको हो तपाईँको राम्रो खालको हो यो ग्लास ग्लास यसको ठ्याक्क 38 मात्र छ 3800 मात्र छ तपाईँको यसको हामीसँग यहाँनिर हेलमेट सँगसँगै अरू के पाउँछ हेलमेट सँगसँगै तपाईँको अब घुँडामा लाउने प्याडिङहरू भयो तपाईँको ग्लोभ्सहरू भयो अनि अलि स्टिकरहरू भयो तपाईँको नम्बर प्लेट भयो तपाईँको ग्लास तपाईँको अब भाइचरहरू सबै पाउँछ यहाँनिर धेरै तपाईँको नम्बर प्लेटहरू पनि बनाइन्छ यहाँनिर रेनकोटहरू पनि पाइन्छ तपाईँको बाइक कभर पाइन्छ सिटका खोलहरू पाइन्छ तपाईँको यहाँनिर बाइकको धेरै एक्सेसरी धेरै एक्सेसरिज पाउँछ तपाईँको अब कुन हेलमेट हेर्ने अब हाम्रो यो एउटा स्टड्सकै तपाईँको स्टड्सको कुन हो यो चाहिँ तपाईँको फोल्डिङवाला हेलमेट हो यसरी थिचेर तपाईँको यसरी तपाईँको गर्मी कसैलाई त माथि यस्तो गर्म पनि हुन्छ त्यस्तो कारणले गर्दा यो हेलमेट पनि एकदम युटिलाइज खालको हेलमेट छ दस व्हाइट ग्लासमा छ तपाईँको प्राइस यसको 2500 छ 2500 यो पनि आइएसआई सर्टिफाइड आइएसआई सर्टिफाइड एकदम बोल्यो छ अब स्टर्सको ब्रान्ड हामीले हेलमेट लिँदा चाहिँ कमसे कम मिनिमम सर्टिफिकेसन आइएसआई सर्टिफाइड चाहिँ होस् तपाईँको अर्को हामीसँग कलर भेराइटी त छैन हामी एउटा ग्लाइडर्सको हाम्रो यो सानो चिटिक्क परेको हेलमेट हामी देखाउँछ आइएसआई सर्टिफाइडवाला निकालेर पनि सबै धुन मिल्ने टाइपको छ तपाईँको यसको रेट भनेको 2750 मात्र ओके अब हामीले यो हेलमेट खरिद गरिरहँदाखेरि चाहिँ होइन हामीले के कुरामा ध्यान दिनुपर्छ हेलमेट किन्दा हामीले अब कस्तो हुन्छ नि कोही कोहीजनाले चाहिँ सस्तो खोज्नु आफ्नो सुरक्षाको लागि के कुरामा ध्यान दिनुपर्छ भन्दा हामीले विशेष गरेर हेलमेट किन्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्छ भन्दा त्यो ग्लासहरू अब त्यो चेन्ज गर्न पाउँछ कि पाउँदैन लकहरू पाउँछ कि पाउँदैन भोलि निकालेर धुन मिल्ने छ कि छैन अर्को कुरा के हो भने हेलमेट कतिको बलियो छ त्यस कुरालाई विशेष गरेर कसरी गरेको छ लक सिस्टम के युज गरेछ हजुर अनि सर्टिफिकेसन छ छैन कि छैन सक्दो हामीले मिनिमम सर्टिफिकेसन आइएसआई सर्टिफाइड त होस् होइन अब होइन अझै राम्रो गर्छु भने डट इसी सर्टिफाइड लाउँदा नि भयो हो कि विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ हाम्रो अब स्टिल बर्डको अर्को हामी यो देखाइरहेको छौँ रोडी चाहिँ एकदम चलेको हेलमेट एडोनिक्सवाला तपाईँको यो हेलमेट भनेको हामीले 2750 मार्केट प्राइस के छ यसको यसको त्यही हो बार्गेनिङमा हामी अब हामी के हेर्छौँ भन्नु अब बेबी हेलमेट नै हेरौँ बेबी हेलमेट हामीसँग अब बेबी हेलमेट कसै अब धेरैलाई चाहिरहेको हुन्छ नि त तपाईँको स्टिकरहरू पनि एकदम राम्रो छ यसमा तपाईँको यो हेलमेटको रेट भनेको तपाईँको 1650 राइनो यो राइनो हो राइनो हेलमेट हो र हामीसँग अब धेरै हेलमेट भन्दा पनि हामीसँग सानो लेभलदेखि लिएर तपाईँको सस्तो मस्तो स्टार्टिङ हुन्छ स्टार्टिङ अब हाम्रो त्यही अब पहिलादेखि नै देखिरहनु भएको छ 600 स्टार्टिङ भयो तपाईँको बिचबिचमा चाहिँ तपाईँको 1400-1500 फुल हेलमेटहरू 1700-1800 फुल हेलमेटहरू तपाईँको हाफ हेलमेटहरू त्यस्तो हेलमेटहरू हाम्रो यहाँ यस पसलमा उपलब्ध छ प्रशस्त छ तपाईँको हामीले सबै नदेखाए पनि हामीले त्यसरी गरिरहेका छौँ तपाईँको अब एउटा नाइट्रो हेरौँ नाइट्रो नाइट्रोको पनि यसको साइनिङ ब्ल्याक म्याट ब्ल्याक सबै छ तपाईँको यसको ग्लासहरूमा पनि यो चाहिँ तपाईँको कलरिङवाला भयो प्रिन्टेडवाला भयो तपाईँको यसको भनेको तपाईँको ठ्याक्क अहिले हामीले 4850 छ कुन सर्टिफाइड छ कि सर्टिफाइड छ तपाईँको डटवाला हो डट सर्टिफाइड सिङ्गल ग्लासवाला हो एकदम अब पछाडि नेपाली ब्रान्ड हो कि कुन ब्रान्ड नेपाली ब्रान्डहरू होइन यो डट सर्टिफाइड चाइनिजवालाहरू हो र अब चाहिँ एकदम राम्रो क्वालिटी भनौँ न अब जस यसो हेर्दा पनि चिटिक्क परेको देखिने खालको राम्रो क्वालिटी प्राइस के भन्नुभयो यसको 4850 मात्र 4850 मात्र तपाईँको अर्को हामी एउटा बुलेटकै हेरिदिउँ
बुलेटको हेलमेटहरू डबल ग्लासवाला हामीले नेक्स्ट भिडियोहरूमा पनि हामी देखाइरहेको हुन्छौँ तपाईँको हाम्रो यो चाहिँ हाम्रो एकदम रिजनेबल रेटमा तपाईँको थाइल्यान्डको ब्रान्ड हो तपाईँको यो हेलमेट भनेको तपाईँको यो भनेको तपाईँको इसीदेखि डट सबै सर्टिफाइड हुन्छ यसमा चाहिँ इन्डेक्स भनिसकेपछि जो कहिलाई थाहा हुन्छ यो ब्रान्ड हेलमेट हो भने इन्डेक्स भनिसकेपछि यो तपाईँको थाइल्यान्डमा बनेको हेलमेट भने जो कहिलाई थाहा हुन्छ यो इन्डेक्स युज गरिने कपी होइन यो कपी हेलमेट होइन तपाईँको यो निकालेर धुन मिल्ने टाइपको हेलमेटहरू हो तपाईँको यसको भनेको के रहन्छ भने एउटा नोन ब्रान्डै लगाऊ नचिनेको ब्रान्ड भन्दा नोन ब्रान्डै लगाऊ तिमी सर्टिफाइड चाहिँ लगाऊ होइन इन्डेक्स चिनेकै ब्रान्ड हो एकदम चलेको ब्रान्ड हो यो अब प्राइस यसको 5000 ठ्याक्कै छ 5000 ठ्याक्कै छ 5000 छ आजको जुन प्राइसिङ छ एकदमै हामी फिक्स्ड प्राइसमा रहेको छौँ कि यहाँ 50-100 हेर्ने ठाउँ रहेको छ के छ अलिकति भन्नु अनि होइन कुनै कुनैमा हेर्न मिल्छ सबैमा त्यो हेर्न मिल्ने हुँदैन तपाईँको अब हामी अब चिट्टा जस्तो खेलाइरहेको भएको कारणले गर्दा यो चिट्टालाई नै हामीले अझै वृहत रूपमा नेक्स्ट भिडियोमा हामी गइरहेको हुन्छौँ तपाईँको अब यो चाहिँ तपाईँको ग्लाइडर्सको हेलमेट हो अब बुलेट स्कुटरहरूमा युज हुने हेलमेटहरू हो तपाईँको यसको भनेको 2500 छ 2500 छ यसको 2500 छ तपाईँको अर्को हामी लेदरिङमा हेर्दैछौँ यो वालाबाट हेर्दैछौँ यसमा हाम्रो 3100 मात्र छ 3100 मात्र छ हामी अर्कोबाट यो चाहिँ कुनै पनि ब्रान्डको होइन नि होइन यो नेपालीहरू यस्तो पनि हुन्छ कुनै कुनै राम्रो राम्रो हुन्छ नेपालमा भन्यो भने तपाईँको यो चाहिँ ग्लाइडर्सको तपाईँको 2250 वाला तपाईँको यो पनि स्कुटर हामी कलरिङ देखाइरहेका छौँ तपाईँको यो वाला यो पनि हामी अहिले देखाइरहेका छौँ एसआईवाला होइन स्कुटर बुलेटहरूमा जुनमा पनि लाउँछ लाउनु चाहिँ तपाईँको यो वाला भनेको चाहिँ तपाईँको हामीले 2200 मात्र दिइरहेको छ 2200 मात्र दिइरहेको छौँ अनि यो राइनो यो अब यो राइनो छ तपाईँको यो भनेको 2850 छ डबल ग्लास 2850 डबल प्याडिङहरू प्याडिङहरू एकदम राम्रो छ डबल भाइजरवाला हो तपाईँको निकालेर नि धुन मिल्ने हाफ हेलमेट पनि अलिकति राम्रै क्वालिटीको भनौँ न यसरी हेर्दा थाहा हुन्छ तपाईँको आइएसओ सर्टिफाइड हो तपाईँको यसमा पनि कलरिङहरू देख्न सक्नुहुन्छ तपाईँको रेडहरू ब्लूहरू तपाईँको अब हामी अर्को इन्डेक्सतर्फ हामी इन्डेक्सको डबल ग्लासवाला तपाईँको हामीले नेक्स्ट भिडियोहरूमा पनि देखाइरहेका छौँ यो डबल ग्लासवाला तपाईँको यसरी हेर्न सकिन्छ भित्र मर्करी ग्लास चाहिँ एकदम राम्रो चाहिँ तपाईँको मेटेरियलहरू बुल्ले प्याडिङहरू एकदम राम्रो हुन्छ यसमा प्याडिङहरू पनि तपाईँको एकदम राम्रो क्वालिटीको के छ प्राइस के छ यसको भनेको तपाईँको हामीले 47 मात्र राखेको छौँ 47 यो चाहिँ के हुन्छ यसको सर्टिफिकेट इन्डेक्सको चाहिँ मैले बुझिनँ नि सर्टिफिकेसन चाहिँ के हुन्छ यसको यिनीहरूको यस्तो हुन्छ डट यहाँ राखेर यहाँ लेखिरहेको हुन्छ तपाईँको यो डट हुन्छ इसी सर्टिफाइड हेलमेट हुन्छ यिनीहरूको चाहिँ अब स्टिकर मात्रै त होइन नि त स्टिकर मात्र होइन इन्डेक्स भनिसकेपछि इन्डेक्स किन्ने मान्छेलाई जो कोहीलाई पनि थाहा हुन्छ तपाईँको अर्को हाम्रो यो बुलेटहरूमा युज गर्नलाई ब्ल्याकबाट अरू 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 कलरहरू पनि छ योवाला भनेको चाहिँ तपाईँको हाम्रो अहिले यो चाहिँ 3000 छ 3000 बोलियो छ एकदम बोलियो क्वालिटीको हेलमेटहरू हो अब इन्डेक्स हेलमेट चाहिँ कहाँ भन्छ इन्डेक्स थाइल्यान्डमा थाइल्यान्डमा अब इन्डेक्स हामी अर्को एसटिएम मोडलबाट हामी सस्तो हाल्यो होला नि यो चाहिँ होइन सस्तोबाट छैन यो इन्डेक्सहरू सस्तो हुँदैन तपाईँको एकदम क्वालिटी हुन्छ यो भनेको ग्लासलाई टुटफुट हुने यताउता केही नहुने खालको भएको कारणले गर्दाखेरि एसटिएमको चाहिँ सस्तो पर्छ नि एसटिएमहरूको चाहिँ अलिक सस्तो पर्छ तपाईँको यसको भनेको 2750 छ अहिले त्यो चाहिँ 2750 पर इन्डेक्स तर एसटिएमको यस्तै खाले फेरि कतिमा आउँथ्यो एसटिएमको यस्तो खालको चाहिँ त्यही 2021-22 त्यस्तै हाराहारीमा पर्न आउँछ तिनीहरू चाहिँ अब हामी अर्को लेदरकोबाट पनि देखाउन गइरहेको छौँ यो चाहिँ तपाईँको जिवाइटी कुन ब्रान्ड हो यो ग्लाइडर हो होइन जिवाइटीवाला हो यो चाहिँ त्यस्तो लेखा हुन्छ जिवाइटी हेलमेट हो चाइनिज ब्रान्ड रहेछ चाइनिज ब्रान्ड तपाईँको राम्रो क्वालिटी बुलेटहरूमा युज हुने एकदम प्याडिङहरू एकदम राम्रो भएको तपाईँको त्यो चाइना बनाइ हुँदैमा नराम्रो हुने होइन तपाईँको एकदम राम्रो खालको छ हेलमेट के छ प्राइस यसको हाम्रो 4200 मात्र राखेको छ 4200 छ यसमा मिल्छ होला नि त 150 यसमा यसो हेर्न सकिन्छ कुनै कुनैमा हेर्न सकिन्छ तपाईँको इन्डेक्स हामीले यो कलरिङहरू देखाएको हो तपाईँको तपाईँको अर्को हाम्रो ग्लाइडर्स अब ग्लाइडर्सको यो हेलमेट यसमा नि कलर छ रेड ब्ल्याक ब्लूहरू सबै छ यसको यसको हामीले 2650 राखेको छौँ यसको भाइजर कस्तो मोटो रहेछ त मोटो एकदम क्वालिटीको छ एकदम चकिलो देख्ने खालको टाइपको छ यो पनि तपाईँहरूसँग यो हेलमेटमा चाहिँ नन स्क्रच हुने टाइपको या स्क्रच त्यस्तो स्क्रचै नहुने भन्ने हुँदैन त्यो गफ दिएर मात्र पनि हुँदैन कुनै जुनसुकै जति नै महँगो किने पनि स्क्रच हुने भइहाल्छ तपाईँको स्टिल बर्डको आइएसआईवाला तपाईँको यसले यो सबै प्याडिङहरू निकालेर धुन मिले यसमा पनि कलरिङहरू छ तपाईँको लेडिज विशेष गरी लेडिजहरू लेडिज गर्छ यो यो हेलमेट भनेको 2650 एकदम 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 क्वालिटीको छ यो हेलमेट तपाईँको अब हामी अर्को देखाउन गइरहेको छौँ हामीले यो आयरनको हेलमेट तपाईँको हामीले
1850 मा मात्र राखेको छु 1850 मा एकदम बोल्यो अब इन्डियामा हो नि 3 इयर्स वारेन्टी लेखिराखे हुन्छ तर नेपालमा चाहिँ कसैले दिदैन अब त्यो गफ देर मात्र नि हुँदैन तपाईको इन्डियाको लागि चाहिँ 3 इयर्स वारेन्टी लेखिराखे हुन्छ तर यहाँ हुँदैन यहाँ हुँदैन इन्डियन हेलमेट हो एरनको हेलमेट हो एकदम बोल्यो हुन्छ यसको माथिको सेल हैन एकदम बोल्यो हुन्छ एकदम कम्फर्ट टाइपको एकदम टिकाउ वाला हुन्छ यो देख्न साथै जो कोइला थाहा हुन्छ यो कति बोल्यो हुन्छ भन्ने कुरा जो कोइला पनि थाहा हुने कुराहरु हुन्छ एकदम यसको 1850 मा मात्र राखेको छ 1850 मा राखेको छु अब हामी फुल हेलमेट हेरौँ न यो साइड एक दुईवटा हाफ हेरौँ न एक दुईवटा हाफ हेरौँ तपाईँको अब योवाला तपाईँको भेगा भेगाको तपाईँको यो हेलमेट भनेको हामीले 2350 हेरिदिनुहुन्छ अलिकति कुनै कुनैमा हेर्न मिल्दैन आउनुहुन्छ भ्युअर्सहरू हेर्नु पर्यो त्यति त्यो त हो कुनै कुनैमा हेर्न मिल्दैन सबैमा त्यो भन्नु कुनैमा हेरिन्छ सबैमा त हेरिँदैन कुनै कुनैमा अब कुनैमा त 500 पनि हेर्न सकिन्छ होइन सबैमा त्यो भन्न सकिँदैन अब यो चाहिँ स्टिल बर्डको अहिले त्यो बुलेट स्कुटरहरूमा युज हुने अब यो चाहिँ तपाईँ स्टिल बर्डको स्टाइल हेलमेट हो तपाईँको अनि यो हेलमेट भनेको तपाईँको यो तल भनेको अब घाटो छुप्नको लागि हो तपाईँको यो हेलमेट भनेको हामीले 2950 राखेको छौँ त्यो भइहाल्यो यता यो तपाईँ देख्न सक्नुहुन्छ अब हामी एउटा यो इन्ड्रेक्सको बुलेटको लागि यो हामी हेलमेट हेर्दैछौँ यो एकदम वाइट ब्ल्याकमा यो कलर सलर नखुलिने टाइपको एकदम राम्रो क्वालिटीको तपाईँको यो भनेको हामीले 2850 राखेको छौँ 2850 राखेको छौँ यो हेलमेट अनि आजको प्राइस जुन छ यो भिडियोमा हामीले राख्नुभयो कतिको कम्पिटेटिभ छ कतिको रिजनेबल छ एकदम रिजनेबल रेट राखिरहेको छ एकदम रिजनेबल रेट भनिरहेको छु तपाईँहरूले अब जो कोहीलाई पनि थाहा हुन सक्छ कि यो भन्न सकिन्छ आजको भिडियोमा जुन पनि यो हेलमेटको प्राइसिङ हामीले हेरेका छौँ त्यो अरू ठाउँमा बुझेर तपाईँ ढुक्क भएर यहाँ आउन सक्नुहुन्छ भन्न सकिन्छ भएर आउन सकिन्छ तपाईँहरूको अब जो कोहीलाई थाहा हुन्छ नि यो हेलमेटको भनेपछि अरू जस्तो दाम पनि होइन तपाईँको अब किनिरहनु भएको नै हुनसक्छ कसैले कति हालेर किन्नु भन्छ कसैले कति हालेर किनिरहनु भएको हुन्छ एकदम रिजनेबल रेट प्राइसमा फरक पर्दैन प्राइसमा फरक पर्दैन यहाँभन्दा सस्तो दियो भने त्यही रेटमा दिनुहुन्छ तपाईँ त्यही रेटमा दिइदिन्छु होइन यस्तो हुनसक्छ अब रेट त कस्तो हुनसक्छ भने एकदम रिजनेबल त्यतिमा सम्झिँदा हुन्छ होइन एकदम रिजनेबल रेट हो यो साइड आउँ अब हामी यो साइडमा हामी जाँदैछौँ अब हामी हल्का मिड रेन्जतर्फ जान्छौँ हामी अरू हेलमेटहरू हामी यो एरोनोटिक्स एरोनोटिक्स एरोनोटिक्सको हेलमेटहरू स्टार्ट गर्दैछौँ हाम्रो अब तपाईँहरूलाई यो एरोनोटिक्स भन्ने साथ जो कोहीलाई थाहा हुन्छ साइनिङमा छ तपाईँको हाम्रो अब यसमा चाहिँ तपाईँको हाम्रो 6500 राखेको छ लगाउँदा चाहिँ हामीले फुल हेलमेटै लगाउने हो नि त होइन फुल हेलमेटै लगाउने हो तपाईँको एकदम सेफ्टी टाइपको छ तपाईँको अब यो हेलमेट हामीले 6500 राखेको छ एकदम प्याडिङहरू पनि एकदम राम्रो छ निकाल्ने प्याडिङ मिल्ने तपाईँको एकदम राम्रो खालको छ सर्टिफाइड हो यो एकदम मिलाएर यसको 6500 छ तर यसमा डिस्काउन्ट गरिनेछ लास्ट प्राइस दिनु ल लास्ट रेट यसमा नदिउँ हामीले हामीले एकदम तर डिस्काउन्ट छ यसमा तपाईँको मजाले घटाउनुहोस् यहाँनिर अनिखेरि तपाईँको यो नाइट्रो छ नाइट्रोमा पनि हामीले रेट भनिसकेका छौँ डट सर्टिफाइड हेलमेट म्याटमा रहेछ है म्याटमा छ तपाईँको अर्को हामी कति यसको म्याट यसको 4850 फिक्समा छ 4850 तपाईँको अर्को हाम्रो साइनिङ ब्ल्याकमा छ तपाईँको हामी प्रिन्टेड पनि देखाइरहेका थियौँ अब यो 4850 अर्को हामी देखाउनु गइरहेको छौँ एरोनोटिक्समा तपाईँको प्रिन्टेडवाला प्रिन्टेडवाला मात्र होइन यो चाहिँ तपाईँको अब एन्टी फगहरू पनि जडित छ यसमा चाहिँ मर्करी ग्लास छ प्रिन्टेड भयो तपाईँको यसो 7500 छ कति 7500 छ 7500 7500 छ तर हामी अर्को बिलमला ओके भन्नुहोस् यो बिलमोला तपाईँले यस्तो देख्न सक्नुहुन्छ एकदम राम्रो छ तपाईँको यसको 15500 छ यो चाहिँ ट्रेन्डी टाइपको रहेछ क्या एकदम राम्रो 15500 एकछिन यता ल्याउनुहोस् न मजाले हेरौँ न 15500 सामान त मजाले हेर्नु पऱ्यो नि त ओके के सर्टिफाइड हो यो तपाईँको इसी सर्टिफाइड रहेछ बिलमोला भन्ने त राम्रो ब्रान्ड हो स्पोइलर पनि दामी डिजाइनको रहेछ थाइल्यान्डको ब्रान्ड प्याडिङहरू प्याडिङहरू एकदम राम्रो भयो यस्तो लकिङ सिस्टम तपाईँले पाउनुहुन्छ लकिङ त्यसको ब्रान्डिङ छ होइन बिलमला केबल हो वासेबल भइहाल्छ तपाईँको बिलमला अब किन्न आउने मान्छेलाई जो कोहीलाई पनि थाहा छ यो एम साइजको छ हेलमेट तपाईँको एकदम फिटिङ हुने खालको छ तपाईँको एक्समा एल एक्सएलहरूमा गयो भने फिटिङ हुँदैन अलिक ठुलै टाउकोलाई चाहिन्छ ठुलो एकदम ठुलो टाउकोलाई चाहिँ भयो भने ठिक छ अर्को हामी फेरि अर्को पनि बिलमला कति कति भन्नुभयो यसको प्राइस 15500 अब हामी बिलमोलाकै हेर्ने अर्कोमा बिलमोलाको अर्को प्याडिङ अब एकदम यो चाहिँ हाम्रो 13500 यो चाहिँ 13500 मा छ इमर्जेन्सी
एकदम अब यो त अब थाइल्यान्डको क्वालिटीहरू चाहिँ के हुन्छ यसमा त होइन एकदम थाइल्यान्डको क्वालिटी हो बिलमोला इन्डियन ब्रान्ड होइन तपाईँको एकदम नाइटमासम्म एकदम क्लियर देखिने हुन्छ कि ग्लासहरू यसमा अब त्यस्तो क्वालिटी नाइट भिजन ग्लास हुन्छ नाइट भिजन नै हुन्छ यसमा एकदम क्लियर देखिने हुन्छ कि तपाईँको बिलमोला भन्न यस्तो खालको यो क्वालिटीको हतपत हुँदैन अनिखेरि तपाईँको हुन त हुन्छ नहुने त होइन तपाईँको अर्को हामी अब यो चाहिँ बल्ने टाइपको यो राति हिँड्दाखेरि यो नै तपाईँको इफेक्ट गर्छ तपाईँको यसमा नाइट भिजन ग्लास छ यसमा पनि तपाईँको अब यो चाहिँ डबल ग्लास होला यसको प्राइस चाहिँ यो निक्कोको हो निक्को भन्दा साथै अब जो कोहीलाई पनि थाहा हुन्छ यो निक्को कुन कस्तो क्वालिटी भन्ने निक्को लगाइरहेको मान्छेहरूलाई थाहा हुन्छ तपाईँको यो डट सर्टिफाइड हेलमेटहरू हो तपाईँको यो भनेको 11,500 छ हल्का डिस्काउन्ट हुन्छ त्यसमा मिल्छ हल्का जति पनि अहिले हामी 15,000-11,500 हेलमेटहरू हेर्दैछ त्यसमा डिस्काउन्ट गर्नुहुन्छ तपाईँले गर्छु ल तपाईँको होइन सबैमा हाम्रो सबैमा हुन सक्ला सक्नुहुन्छ मलाई थाहा छ तपाईँको कुनै अब तपाईँको अब यो चाहिँ एक्जोरको एक्जोरको हो तपाईँको अब एक्जोरको अब पुरै अब एन्टी फगहरू एम हुन्छ नि तपाईँको अर्को अब एउटा भित्र ग्लास पनि हुन्छ यसको तपाईँको अब कति भन्नु त ल नेटमा मैले एकदम हेरेको थिएँ यो हाम्रो 8,000 हाम्रो यो हेलमेट 2,000 रुपियाँ डिस्काउन्ट अन द स्पोट हो अनि तपाईँको 8,000 यो राखेको सकिन्न तपाईँको अरू तपाईँको अब आइडीको हेलमेट हेर्न सकिन्छ तपाईँको आइडी भनेको कसको ब्रान्ड इन्डेक्स हो थाइल्यान्ड इन्डेक्स क्वालिटी तपाईँको इसी सर्टिफाइड तपाईँको स्टिल टाइपको पाउनु हुँदो रहेछ होइन एकदम राम्रो क्वालिटीको हेलमेट हो तपाईँको एकदम वासेबल छ कि होइन सबै वासेबल छ यस्तो हेर्दै थाहा हुन्छ एकदम राम्रो खालको छ हेलमेट होइन तपाईँ बोलियो पनि त्यति नै बोलियो छ तपाईँको नाइटमा देख्ने खालको टाइपको छ प्राइस यसको 15,500 छ 15,500 छ त्यसमा हेर्न मिल्छ यसमा हेर्न मिल्छ कति हेर्नुहुन्छ यसमा यसमा त्यस्तै अब हेर्नुपर्छ हल्का मिलाएर ल मजाले घटाउनुहोस् उहाँले हेरिदिनुहुन्छ यसमा ल अब हामी कुन चाहिँ हेर्छौँ भन्नुहोस् त एउटा हामी भेगा क्लिप यो सानो खालको भेगा क्लिप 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 होला भेगा क्लिप एकदम सानो यो चिटिक्क पारेको स्कुटीहरूमा बच्चाहरूको लागि हो कि केटीहरूलाई बच्चाहरूको लागि होइन भेगा क्लिप तपाईँको के चाहिँ यसको प्राइस यो भनेको 2,450 कति भन्नुभयो 2,450 2,450 हामी यता राख्दिन्छौँ यसलाई तपाईँको अब हामी अब अर्को कुन हेर्ने अब हाम्रो यो राइनोको पनि हामीले हेरेको छैनौँ राइनोको एउटा देखौँ हामीले यो फुल हेलमेट तपाईँको यो भनेको चाहिँ निकालेर सबै यो प्याडिङहरू निकालेर धुन मिल्ने टाइपको हुन्छ तपाईँको र यसमा डबल ग्लास पनि छ तपाईँको र तलसम्म आउँछ यसरी ग्लासहरू पनि तपाईँको यो अब ग्लास फेर्न पऱ्यो भने पनि सबै हामीसँग यो ग्लासहरूदेखि यो लकहरू सबै कुराहरू हामीसँग हुन्छ तपाईँको तपाईँको बेच्ने हेलमेटको सबैको हुन्छ हुन्छ प्रायः गरेर सबैको हुन्छ तपाईँको यहाँ हामीले जति पनि हेलमेट देखाइरहेका छौँ धेरै हेलमेटहरूको हुन्छ थोरैको मात्र हुँदैन हामीसँग यो हेलमेट हामीले 3,500 मात्र राखेको छौँ 3,500 यो भयो अब हामी यता हेरौँ न यतातिर जाउँ यो हामी एउटा साइनिङ पनि एकदम अहिले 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 चाहिँ तपाईँको एकदम साइनिङ र म्याट कलरको चाहिँ बढी डिमान्ड भएको कारण गर्दा हामीले यो म्याट र साइनिङलाई हामीले एकदम फोकस गरिरहेका छौँ तपाईँको म्याट कलर साइनिङ कलरहरू तपाईँको अब यो हेलमेट भनेको हामीले अब 3,350 राखेको हामीले हेलमेट मात्र देखाएको अहिले कलरिङहरू मात्र देखाएको हेरौँ तपाईँले एकजोरको यो यो ऊ त्यो यो होला हो यो यसरी यसरी कलरहरू अब हामीले यसरी यो कलर भयो तपाईँको अब म्याटमा भयो अब यसरी हामीले अब यहाँ अब हामीले अब सबैमा डबल भाइचर डबल भाइचर अब ब्लूहरूमा भयो हामीसँग धेरै अब कलर अप्सनहरू छ आइरहेको हुन्छ हामीसँग कतिमा आउने भयो यिनीहरू यिनीहरू ठ्याक्कै 8,000 जब कि नेटमा 9,500-10,000 छ 10,000 छ तपाईँको अब हाम्रो डेलिभरीको सुविधा के छ तपाईँको अहिले डेलिभरीको सुविधा छैन हामीसँग भिजिट गर्नु पऱ्यो नि त तिमी भिजिट गर्नु भयो भिजिट गर्दा राम्रो तपाईँको अब हामी यो एजिबीको कपी एजिबीको पिस्टा पिस्टा एजिबीको कपी भनौँ न होइन तपाईँको मर्करी ग्लासमा छ तपाईँको हामीले यसमा छ प्याडिङ प्याडिङहरू राम्रो छ प्याडिङहरू राम्रो छ कति भन्नुभयो प्राइस यो भनेको तपाईँको 6,000 छ 6,000 हल्का डिस्काउन्ट छ यसमा अब होइन राम्रै डिस्काउन्ट हुन्छ नि यो भयो अब यसमा हामी एक दुईवटा कलरिङहरू देखाइदिउँ तपाईँको यो कतिसम्म आउँछ होला ल फिक्स भनिदिनु न त्यो भए सजिलो नि भयो नि त अब यसमा त भन्नु पऱ्यो होला यो हामीले 5,500 5,500 यो कपी गर्न सक्नुहुन्छ तर अब बेटर यु बाई होइन एकदम रिजनेबल रेट हो अर्को हामी एउटा एमआरसी हाम्रो यो एकदम बोलियो बोलियो टाइपको होइन निकाल्ने सबै धुन मिल्ने व्हाइट ग्लासमा भएको तपाईँको हाम्रो यो चाहिँ ठ्याक्कै फिक्स 2,500 मात्र खाएको छ हामीले
तपाईँको उत्यो खतरा लाग्छ अब यो हाम्रो आइडी थाइल्यान्डको मेट तपाईँको यो भनेको तपाईँ हामीले फिक्स रेट गरेर हामीले अहिले 7.5 राखेको छौँ अर्को हाम्रो यो हेर्न मिल्छ कुन चाहिँ उत्यो डट टाइपको डट हेलमेट यो खतरा देख्दैछु त होइन खतरा छ यो हेरौँ त निकाल्नु त खतरा छ तपाईँको 12.5 राखिरहेको तर हामीले यसमा डिस्काउन्ट यसमा मिलाइदिन्छौँ हामीले सेटेको होइन सेटेको छ एकदम प्याडिङ राम्रो टाइपको सर्टिफाइड तपाईँको एकदम निकाले धुन मिल्ने एकदम क्वालिटीको एकदम राम्रो खालको हेलमेट हामीसँग कुन कुन छ भन्नु त यो डटमा डटमा एसएमकेहरू पठाउनु है एकछिन युरोपियन हेलमेटहरू सर्टिफाइड हेलमेट तपाईँको एसएमके हो तपाईँको यो पनि हामीले अहिले 9.5 राखेको छौँ 9.5 तर प्याडिङहरू प्याडिङहरू एकदम बवाल एकदम बवाल छ प्याडिङहरू अब एसएमकेमा भनिसकेपछि तपाईँको प्याडिङहरू एकदम के रहनेवाला छ प्राइस यसको 9.5 तपाईँको स्टड्सको तपाईँको एकदम बोल्यो टाइपको कति यसको प्राइस यो हेलमेटको यो हेलमेटको भनेको तपाईँको 42 छ 42 छ यसको हाम्रो कुन एसएमकेमा त्यो कलर त्यो पनि पायो कुन चाहिँ त्यो पनि पायो त्यो पायो अनि अर्को यहाँ पायो होइन कलर भेराइटिजहरू छ हामीसँग यस्तो अब आइरहेको नै हुन्छ हामीसँग अब यसरी देख्न सक्नुहुन्छ यहाँ हेर्नु सक्नुहुन्छ अब लिउँ त हेर्नु तपाईँको अर्को यो डट हेऱ्यो त यहाँ राखिदिउँ होइन डट बाइकहरूको लामा लाउने हो तपाईँको अब डट बाइकहरूमा अब डट बाइकै अग्लो हुन्छ जस्तै खालको हुन्छ नि त यिनीहरू अब हेर्नु के छ प्राइस के छ यसको यो भनेको त्यही 4000 यो चाहिँ 4000 कुनको यो खेरौँ यो सेलको डट कपी हो यिनीहरू ओरिजिनल त होइन ओरिजिनल हो एसएमके चाहिँ ओरिजिनल हो ल त्यो भइहाल्यो अब हामी कुन हेर्ने भन्नु त ल अब हामी हेऱ्यौँ अब हामी अब के हेरौँ यो हेरे होइन एजिबीवाला कपीवाला हो डट सर्टिफाइड हो के भन्छ यसलाई यसलाई पिस्टा एजिबी पिस्टा हो के छ प्राइस 5500 नि त 5500 छ ऊ त्यो माथिको हेरौँ त ऊ त्यो पनि ऊ त्यो दाँतवाला भेनम टाइपको हो त्यसै योवाला पनि हेरौँ नि स्पोइलर चाहिँ दामी लाग्दो खतरा अहिले अब जुनसुकै कलरहरू पनि त्यति नै बिग्रिरहेको हुन्छ तपाईँलाई ओरिजिनल मगाएन ओरिजिनल मगाउन सक्नु सक्नुहुन्न अहिले ओरिजिनल सकिँदैन सर ओरिजिनल सकिन्न अब गफ दिएर मात्र हुँदैन होइन कस्टमरहरूलाई गफ दिनु मात्र हुँदैन तपाईँको हामीले यो आयो जुन लेन पनि आयो तपाईँको अर्को हामी देखाउनु गइरहेको छौँ तपाईँको अब आडी हेर्दौँ यो कुन हेर्ने तपाईँको एस ऊ हेरौँ हामी एमटी स्ट्रिङर हेरौँ तपाईँको एकदम अब राम्रो यस्तो अब ब्लु ब्ल्याक व्हाइट आयो भने यो बाइकको अब आर्म फाइभ जस्तै आयो हुन्छ नि यस्तै कलरहरूमा होइन ठ्याक्कै कलरमा म्याच गर्छ एकदम म्याच गर्ने खालको यो हाम्रो 7500 छ अब एकदम प्याडिङहरू एकदम राम्रो अब निकाल्न मिल्ने अब डटदेखि इसी सर्टिफाइड हेलमेटहरू हो एमटी भनेपछि जोकेर पनि थाहा हुनसक्छ यो पनि अर्को पनि अब सो अब सायद हामी भिडियोमा अब हामी धेरै लामो भइसकेको छ फटाफट देख्नु रातो कालो ट्याक्कै रातो कालो बाइक आयो भने होइन ट्याक्कै म्याच हुने ठ्याक्कै म्याच गर्ने अनि तपाईँको त्यो अस्ति थियो नि सेकेन्ड ह्यान्ड हेलमेटवाला त्यो छ कि छैन अहिले एक्सचेन्जवाला त्यो एक्सचेन्ज छ है त्यो हाम्रो सेकेन्ड ह्यान्ड हेलमेटहरू लिने हाम्रो तपाईँको अब नयाँ बाइकहरू किन्दै हुनुहुन्छ नयाँ बाइकमा तपाईँहरूको दिएको हेलमेटहरू यहाँ राखेर चाहिँ तपाईँले त्यसको भ्यालुएट गरेर अर्को हेलमेटमा पैसा थपेर लान लिन सक्नुहुन्छ त्यो सिस्टम हाम्रो गएको छैन आफूले किन्नु भएको छ कतैबाट हेलमेट अब आफूलाई मन परेन या साइज भएन उसले साट्दैन भने पनि सेकेन्ड ह्यान्डको भ्यालुएसनमा तपाईँ लिनुहुन्छ लिन्छु त्यसको भ्यालुएट गर्छु सेकेन्ड ह्यान्डै भन्दा पनि त्यो अब कस्तो छ त भन्ने कुरामा हुन्छ होइन कहिलेकाहीँ त के भइरहेको हुन्छ भने आज हिजो किने हुन्छ तर आज जाँदाखेरि पसल साट्दैन नसाड्ने चाहिँ त्यो अप्सन पनि यहाँ हुन्छ तपाईँको त्यसलाई पनि हामीले भ्यालुएट गरेर त्यसको फेरि राम्रै भ्यालुएसन त्यसमा राम्रै भ्यालु हुन्छ अब मानव 5000 अब हेलमेट छ हिजो भर्खर किनेको उसले लगाएको छैन अब साट्नु पऱ्यो दोकानले साट दिँदैन रे मानौँ न होइन मानौँ अब तपाईँले फेरि अनि 2000 भनिदिनु भने फेरि गाह्रो भयो नि त होइन त्यस्तो हुँदैन त्यसको होलसेल रेट जति हुन्छ त्यतिमै कायम रहन्छ त्यो अब नाफा उसले कति खास भन्ने कुरामा रहेन होलसेल रेट उसको कति छ त्यसमा भर्खरै किनेछ भने चाहिँ त्यो रेट हालिदिनु होइन हालिदिन्छ हामीले त्यसमा कुनै पनि शङ्का गर्नु पर्दैन हामीले त्यो गर्छौँ एजिपको पिस्टामा अर्को हामी कलर एकचोटि हेरौँ है तपाईँको अर्को तपाईँको अर्को हाम्रो यो एक्जोर यस्तो 8000 तपाईँको अर्को डबल भाइजर हो यो पनि डबल भाइजर सबै डबल भाइजरवाला छ अब आरडीहरूमा तपाईँको युनहरू अब यस्तो यो अब होइन यसरी देख्न सकिन्छ भेनम हेरौँ यो पनि एक्जोर दामी देख्दो रहेछ मजाले देखाउनुहोस् त ल्याउँदा कति यसको यसको ठ्याक्कै 8000 छ 8000 है 8000 छ अर्को हाम्रो यो पनि अब हामीले एउटा तपाईँको ग्लास यो कुन आयो यो पुरानो देख्छ त नि हेलमेट त नि होइन पुरानो छैन नयाँ हो हेलमेट नयाँ हेलमेटहरू पुरानो छैन ओके तपाईँको यस कलरिङै यस्तो हो
कलर यस्तो यो कपी नै हो नि त कपी हेलमेट हो तपाईको यो 65 सयमा छ 65 सयमा कति सयमा आउँछ यो लास्ट हैन यो अल्का डिस्काउन्ट हुन्छ लास्ट भन्नु न अनि सजिलो हुन्छ लास्ट 6000 सम्म हुन्छ यसमा चाहिँ एजीबी को यो एजीबी पनि लेखे रहेछ फाइल दिस एजीबी हरु लेखिरहे हुन्छ वेयर वी शुड नॉट इन्भेस्ट मनी खैर अब के भन्न चाहनुहुन्छ अन्तिममा अब हामीले जति पनि हेलमेटहरु देखायौ हामीले यसरी तपाईहरुले चाहिँ हाम्रो हेलमेटहरु हेर्न सक्नुहुन्छ भेगा बोल्डहरुको कलरिङहरु हेर्न सक्नुहुन्छ तपाईको स्टर्सको कलरहरु हेर्न सक्नुहुन्छ तपाईको अब धेरै टाइपका हेलमेटहरु तपाईले राइनोहरुको तपाईले यसरी हामीले भिडियो हामी देखाउँदै छौ हामी सलक यसरी देखाइदिन्छ यो एउटा हेरौं त मैले देखाए कि यो चाहिँ हेरौं त तपाईको यो वाला अहिले न्यू ग्राफिक्सहरु वाला न्यू ग्राफिक्समा है हामीसँग छ भेगा बोल्डहरुमा हामीसँग कलरिङहरु छ अब हामी एकचोटि सरलक कलर चाहिँ यो सर विस्तार तपाईको हाम्रो हेलमेट भेराइटी देखाइदिनु सर एकचोटि ल ठीक छ यो हामीसँग यो भेराइटीजहरु छ तपाईले यहाँबाट मजाले व्हाट्सएपमा स्क्रिनशट गरेर सोध्न पनि सक्नुहुन्छ के छ प्राइसिङ भनेर हैन त सोध्न सक्नुहुन्छ हाम्रो भनिराखे हुन्छ यो माथिको नि हाम्रो डटको कति हेलमेटहरु छ हाम्रो कार्टुन भित्र तपाईले यसरी चाङमा देखिरहनु भएको छ तपाईले बाहिर पनि देखिरहनु भएको छ एकदम चाङमा देख्नु भएको छ हामीले सबै हेलमेटहरु हामीले आज देखाएनौ हामीले सानो सानो हेलमेट नदेखाएको कारणले गर्दा चाहिँ त्यस्तो हेलमेट पनि छ हामीसँग छ है सस्तो महत्व भन्न पनि हामी चाहन्छौ र आजको भिडियोमा हामीले तपाईहरुलाई फर्स्टमै भनिसकेका छौ हाम्रो लकी ड्रको बारेमा हैन लकी ड्रको बारेमा भन्दै छौ तपाईहरुलाई हामी लकी ड्रको बारेमा हामीले के दिइराखे छौ हामीसँग भन्ने कुरा तपाईलाई हामी लास्टमा भन्छु भनिराखेका थियौँ त्यो हामी भन्न गइरहेका छौँ अब लकी ड्रमा त तपाईँको के आउँछ भनेर तपाईँले त्यो पनि खुल्दुली रहन सक्छ तपाईँको तपाईँको यो वाला छ तपाईँको है के भयो यो खुलिएन त्यो ऊ भएर छ म देखाइदिन्छु तपाईँको यसलाई एकजनाले जित्नुहुने हो नि त होइन एकजनाले दिने जित्ने हो एकजनाले हेलमेट यो सबै जित्नुहुने भयो यो हामीसँग ग्लोभ्सहरू अब यो कतिलाई चाहिँ यो मङ्की यस्तो यो छ नि त्यो चिम्मा हो तपाईँको यस्तोहरू चाहिरहेको हुन्छ कतिलाई यो हामीले अब राख्दैछौँ यो चारवटा हुन्छ चारवटा सेट हुन्छ तपाईँको निगार भन्छ यसलाई भन्न चाहिँ सेफ्टी गार्ड तपाईँको लक्की ड्रमा तपाईँको यो र तपाईँको लक्की ड्रमा हाम्रो रोयलको अब कलरिङ त कुन रहन्छ भन्न सकिँदैन तपाईँको लक्की ड्रमा यो र रोयलको हेलमेट लगाइदिनुहुन्छ राम्रो कलरमा लगाइदिनु